हरेक नयाँ सरकारले आफ्ना नीति तथा कार्यक्रममा कृषि क्षेत्रको विकास र कृषकका हक हितको सुनिश्चितताको विषयलाई निकै प्राथमिकतामा राख्दै आएको छ तर कार्यान्वयन पक्ष फितलो हुँदा कृषकको समस्या जहाँको त्यही छ सन्दर्भ हो कपिल वस्तुका उखु किसानहरूको जसले दुई हजार एकहत्तर साल यता अनुदान प्राप्त गरेका छैनन् किसानको समस्या सधैँ उस्तै छ समयमा मल छैन बिउ बिजन छैन सिँचाइ छैन सरकारले दिन्छु भनेको अनुदान पनि समयमा छैन सधैँ परिश्रम बगिरहेको छ पसिना बगिरहेको छ रगत पसिना एक गरेर माटोमा नङ्गा ख्याइरहेका छन् तर नतिजा सुन्ने छ सरकारको संरक्षण सुन्ने छ उपलब्धि केही पनि छैन दिना भने थियो त्यो अहिले दस वर्षसम्म बितिसकेछ त्यसैको आशामा दगुर्दा दगुर्दा यहाँ काठमाडौँ चोटी हामीहरू माइती मण्डलमा अनसन बस्यौँ तैपनि कहीँबाट सुनवाई हुँदैन सरकारले अनुदान नदिएपछि कपिलवस्तुका किसान उखु किसानहरू धरनामा बस्न बाध्य भएका छन् दुई हजार एकहत्तर सालमा उखुमा दिने भनिएको अनुदान कपिल वस्तुका उखु कृषकहरूले अझै प्राप्त गरेका छैनन् समयमा मल बिउ बिजन सिँचाइको सुविधा नपाएका कृषकहरू सरकारबाट पाउनुपर्ने अनुदान समेत नपाउँदा चिन्तित छन् स्रोत साधनको अभावले उब्जनीमा आएको समस्या उब्जनी बिक्रीका लागि बजार अभाव जस्ता तमाम पीडाका बावजुद पनि खेतमा दस नङ्ग्रा ख्याइरहेका किसानहरू अनुदानबाट वञ्चित हुँदा सरकारले व्यवस्था गुनासो गरिरहेका छन् सरकारले नीति तथा कार्यक्रममा कृषि क्षेत्रको विकास गर्ने कृषकहरूको हक र अधिकारको सुनिश्चितता दिलाउने व्याख्या गर्छ तर अभिगत यहाँ हेर्नुहोस् यस्तो छ एउटा कृषकको जमात विगत नौ दस दिनदेखि काठमाडौँमा धर्ना दिइरहेको छ कि हामीलाई अनुदान चाहियो त्यो पनि सरकारले दिन्छु भनेकै अनुदान मागिरहेका छन् तर सरकारको तर्फबाट एउटा वार्ताको प्रयास पनि होना सक पैसा लेके मतलब लोन पे लेके रखे हैं आज दस साल हो गया नहीं दिया सरकार उसकी वो हिसाब से हम लोगों का लोन जो लिए उसका ब्याज कितना बढ़ गया कम से कम दो लाख लिए तो कम से कम छः लाख हो गया ऐसा हो गया इतना मतलब घाटा जा रहा है हम लोगों का सरकार के वजह से ना पौधा खेरी हम धेरे समस्या पड़ी रखे हम लोग इकहत्तरी एकातर, माँ एक दशक भई सको अजसम पाएन नेपाल सरकार ने सबने उद्योगी किसान तर हम दुई मेल लाई दिएन के हमी नेपाल बस्नौ अनुदान पाइन्छ कि भन्ने आश लिएर यी पीडित किसानहरू विगत दस दिनदेखि काठमाडौँ स्थित माइतीगढ मण्डलामा धर्ना दिइरहेका छन् तर उनीहरूको पीडा न कसैले देखेको छ न कसैले सुनेको नै उनीहरू कति समस्यामा छन् भन्ने कुरा त दस दिनदेखि नआएको खोजीमा राजधानी आउँदा खानेर रा बस्ने टुङ्गो नहुँदा मलिन भएको उनीहरूको अनुहारले पुष्टि गर्छ मन्त्री भए भए कि है कोही नै ताकता यहाँ हम लोग भूखा मरे आज दस रोज के समय बीत गए बैठा हन हम के पूछने वाला कोई नहीं है और हमरे का खाई है और काव नहीं खाई है कोई सुनवाई नहीं करता है त्यसो त सरकारले दुई हजार एकहत्तर सालमा उखु किसानहरूलाई प्रति क्विन्टल पच्चिस रुपियाँका दरले अनुदान दिने निर्णय गरेको थियो यो अनुदान सबै जिल्लाका किसानहरूले पाइसक्दा पनि कपिल वस्तुका किसानले पाउन सकेका छैनन् अनुदानका लागि किसानहरूले सिमदरबारका ढोकाहरू पनि ढकडकाइसकेका छन् तर उनीहरूलाई सिमदरबारमा नै घुमाइरहने काम भइरहेको छ कृषि मन्त्रालय भन्छ उद्योग मन्त्रालयको काम हो उद्योग मन्त्रालय भन्छ कृषि मन्त्रालयको काम हो सोझा कृषकहरू पीडा सहन नसकेर सहयोगको याचना गर्दै प्राइम टेलिभिजनसम्म आएका छन् जानुस्सित भन्नुपर्छ म भनिदिन्छु भनेर कुरा गर्नुभयो उद्योग मन्त्री सीता भेट भयो र त्यहाँका कर्मचारीहरू मन्त्रालयका कर्मचारीहरूसित पनि भेट हुँदा यो त किसानहरूको समस्या हो यो यहाँ किन आउनु पऱ्यो यता कृषि मन्त्रालयमा जानुहोस् भनेर घुमाउनु भयो कहिले भन्नुभयो कि त पैसाको कुरो हो यो गेहरा राजनीतिक दलका नेता एवं सत्ताको नेतृत्व तहमा रहेकाहरूले कृषि प्रधान देश भनेर जति नै वकालत गरे पनि वास्तविक किसानले अझै सरकारको सहयोग प्राप्त गर्न सकेका छैनन् त्यसो त देशमै कृषकहरूलाई प्रोत्साहन गरी उत्पादन वृद्धि गर्नुको साठो अर्को मुलुकबाट मात्र आयात गर्न रुचाउने सरकारसँग के अपेक्षा गर्न सकिन्छ लाज लाग्दैन सरकार लाज पनि लजाइसक्यो कृषकहरूले कहिलेसम्म मल बिउ बिजन सिँचाइ र अनुदानको लागि हात थाप्ने कहिलेसम्म चर्को स्वरमा हामीलाई दिनु पर्यो भनेर माग्नुपर्ने अब त ढिलो भइसक्यो कृषकको समाधान तत्काल सम्बोधन गर्नुपर्ने आवश्यक देखिन्छ क्यामरामा विशाल खड्काका साथमा सुषमन विश्वकर्मा प्राइम टेलिभिजन काठमाडौँ